गीत सङ्गीतको कुरा कतिपय शब्दहरू हामीलाई पच्दैन कि हामीले त गाउनै मिल्दैन र त्यो बच्चाहरूले त बुझेका पनि हुँदैन केही पनि हुँदैनन् उनीहरूले त्यही नै गाइदिन्छन् जुन भिटेन भाइको कुरा गर्दा अस्ति हामी सँगै एउटै प्लेनमा थियौँ भाइ र म एकछिन हामी कुरा पनि गर्दै गयौँ भाइ लन्डन जाँदै हुन्थ्यो म अमेरिका जाँदै भाइले राम्रो कुरा पनि गर्नुभयो उहाँले आफ्नो दुःखको कुराहरू पनि गर्नुभयो अघि मैले भने गीत सङ्गीतको कुनै एउटा सिमाना हुँदैन प्रहरीले उहाँलाई पक्रिनुमा मलाई आशा लाग्छ उहाँ एकदम चर्चित पनि हुनुहुन्छ उहाँलाई समातेर लिएर आयो कारवाही गर्न खोज्दाखेरि उता मन्त्रीज्यूको फोन आउनु फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा एनटिभी सुपरहिट सिनेमा अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपरान्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD हेर्न नभुल्नुहोला मार्केटेड बाई रेडियो लिङ्क एडभर्टाइजिङ सब महानुभावहरू नमस्कार यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ म श्याम हरि शिवभक्ति छु दीपावलीको यहाँहरू सम्पूर्ण दर्शकमा धेरै धेरै शुभकामना तिहारको सन्दर्भमा छौँ र तिहार विशेष सामग्री पनि फिल्मी कुरा टिभीमा हामीले राखिरहेका छौँ केही दिन अगाडि देउसी र भैलो राखेका थियौँ कलाकारको त्यसलाई पनि अत्याधिक रुचाउनु भएको छ त्यसो त सेलिब्रिटीको दसैँ तिहार कस्तो हुन्छ भन्ने सवालमा दसैँमा पनि हामीले प्रस्तुत गऱ्यौँ अब तिहारको सन्दर्भमा पनि मैले सेलिब्रिटीको तिहार कसरी अगाडि बढ्दैछ भन्ने विषयमा कुराकानी प्रस्तुत गरिरहेको छु आज एकजना नायकलाई प्रस्तुत गर्दैछु जसले आफ्नो समयमा आफ्ना हिट चलचित्र दिएर दर्शकको मन जित्नुभयो बिचमा केही ग्याप अवश्य हो मसँग हुनुहुन्छ नायक रमित ढुङ्गाना हर्ताकर्ता ज्यान अनि ह्यान्डसम हङ हुनुहुन्छ आउनु सुरुवातमा स्वागत गर्छु रमित ढुङ्गानालाई स्वागत छ धन्यवाद ह्यान्डसम हङ भने तपाईँ त सदाबहार मैले देखेँ बेलदेखि ह्यान्डसमको ह्यान्डसम होइन जिउ डाल टक्क मिलेको फिट एन्ड फाइन दाइ तिहार कस्तो हुँदैछ अहिले हामी तिहारको छेकोमा छौँ पहिला त तपाईँहरूलाई तिहारको शुभकामना र सम्पूर्ण जन जस्तै यो युट्युब च्यानलबाट यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ सबैजनालाई चाहिँ नेपालीहरूको ठुलो चाहिँ चाहन होइन दसैँ त गइहाल्यो तिहारको चाहिँ धेरै धेरै शुभकामना र यो कुरो तिहारमा मेरो तिहार चाहिँ कसरी बित्छ भने आमा हुनुहुन्छ मेरो आमालाई चाहिँ मन्दिरहरू लानुपर्छ ए हजुर होइन म अस्ति भर्खरै सायद म हिजो बेलुका आएको सुब्बा देउराली गाथीमा होइन त्योभन्दा अगाडि म पाथिभरा ठुलो पाथिभरा पनि पुगेँ हजुर यसरी नै बित्छ कि मेरो चाहिँ यता मन्दिर यताउति होइन आमा कति वर्षको पुग्नुभयो अहिले आमा अब 80 वर्ष कस्तो लाग्छ बुढेसकालमा बुबा आमाले जुन तीर्थ जाने इच्छा प्रकट गर्नुहुन्छ त्यसमा कतिपय छोरा अथवा बुहारी अथवा छोरीहरूले नभ्याएको प्रसङ्गहरू धेरै आउँछन् तर तपाईँले अहिले जसरी आमाको सेवा गरिरहनु भएको छ र विभिन्न मठ मन्दिर पुर्याइरहनु भएको छ आफूलाई पनि एउटा मन हलुङ्गो शान्त भएको सुखिल हुन्छ एकदमै म त त्यो दिन सम्झन्छु जुन दिन मैले देखेको थिएन अब अरू आमाहरूले आफ्नो छोराहरूलाई केयर गरेर देखिन्छ नि र म सोध्छु मलाई पनि यसै गरेको थियो होला किनभने अहिले आमाहरू आमाले मलाई कहीँ जाउँ भन्दा म भ्याउँदिनँ भन्नुभन्दा अगाडि म एकचोटि सोध्छु कि म सानो हुँदाखेरि बच्चामा म सानो हुँदाखेरि मेरो आमाले कसरी भ्याउनु भएको थियो होइन त्यसरी म कहिले पनि म भ्याइनँ भन्दिनँ मेरो आमाले जहाँ जाउँ भने म हुन्छ आमा भनेर म लिएर जान्छु अब तिहारमा देउसी भैलो कतिको मिस गरिन्छ त अब बाल्यकालमा देउसी भैलो नखेल्ने त कमै होला तपाईँको त हुर्काई बढाइ काठमाडौँमै भएको हिसाबले काठमाडौँमा त्यो बखतको देउसी भैलो अलिकति स्मरण गरौँ न कस्तो थियो एकदमै रमाइलो हामी त धेरैजना हुन्थ्यो मेरो त अब परिवार पनि धेरै ठुलो होइन भतिजहरू पनि मेरो धेरै ठुलाहरू छन् सबै साथीभाइहरू जसरी हामी चाहिँ देउसी भैलो मनाइन्थ्यो 2 बजीसम्म खेल्थ्यौँ हामी त्यसपछि पैसा बाँड्न सुरु गर्थ्यौँ भागमा कति पर्थ्यो भाइ अब कहिलेकाहीँ 500 पर्थ्यो कहिले 1000 पर्थ्यो होइन त्यो बढ्दै गइसकेपछि पैसा पनि बढ्दै धेरै धेरै आउनु थाल्यो आजभन्दा कति वर्ष अगाडिको कुरा हो यो मैले मायानमा र 19 वर्षमा खेलेँ 16 वर्षमा मेरो विवाह भयो त्यही 14-15 भनेपछि 20-22 वर्ष अगाडिको कुरा 20-22 वर्ष अगाडिको तर त्यति बेला 500,000 ठुलो महत्त्व हुन्थ्यो धेरै नि एक रुपियाँको लागि झगडा पर्थ्यो तल किन बढी भनेर होइन अनि त्यो पैसा केमा खर्चिनुहुन्थ्यो तपाईँ हामी पिकनिक जान्थ्यौँ यसो याद छ भट्याउने यो हुन्छ नि मलाई चाहिँ भट्याउनु हुँदैन पछाडिबाट भैलीराम देउसी रे भन्ने त्यो चाहिँ गर्थ्यो आशिष दिने त्यति बेलाको प्रसङ्गहरू कस्ता हुन्थ्यो जस्तो आशिष पनि दिइन्थ्यो नि धेरै सके पछाडि के भनेर दिन्थ्यो यसो याद छ सुनको छाना हो सुनको जस्तै मन छ तपाईँको हो होइन सधैँ सुखी रहनु सधैँ चाहिँ गरिबहरूलाई हेर्नु भनेर यस्तै यही त हो नि पछिल्लो समय त जानुभएको छैन तपाईँ छैन जाउँ लाग्दैन दाइ जस्तो कलाकारहरूको पनि टोली मिलेर
पहिले चिठी लेखेर सम्बन्धित हुन्छ नि एउटा इन्टरेक्सन पनि हुन्छ, त्यो प्रकारले देउसी खेलौँ, संस्कृतिको झगेना गरौँ, कतिको लाग्छ? होइन, लाग्छ, किन नलाग्नु? त्यो त सबै संस्कृतिको झगेना गर्न भनेपछि त एकदमै लागिहाल्छ, तर त्यो माहौल मिलेको छैन कि. सबैजना हुन्छ नि सहकर्मीहरू, ल जाउँ न त जाउँ भने त म त नआइ पनि भन्ने. यो त थियो तिहारको प्रसङ्ग. अब के करेन्ट इस्यु छन् जुन अहिले दर्शकको अत्याधिक चासोको विषय पनि बनिरहेको छ, त्यसको त कलाकर्मी पनि हरेक विषयमा अपडेट रहनुपर्छ जस्तो मलाई लाग्छ, किनकि देश समाज बुझ्नु आवश्यक छ कलाकारले, र तिनै पात्र चरित्रलाई सायद पर्दामा उतार्छन् जस्तो पनि लाग्छ, र समाजको दर्पण त्यो भएर भने पनि होला, कलाकारलाई समाजको दर्पण अथवा फिल्मलाई रिफ्लेक्टको रूपमा लिइन्छ नि, सामाजिक घटनालाई पनि एउटा रिफ्लेक्टको रूपमा फिल्मलाई लिने गरिन्छ. दाइ कतिको अपडेट हुनुहुन्छ पछिल्लो समय गीतसँग सम्बन्धित कुरालाई लिएर? केही कलाकारहरू पक्राउ परे, जस्तो गायक दुर्गेश थापा, चर्चित व्यापार भिटेन, उहाँहरू गीतसँग सम्बन्धित यो शब्द चयन अलिकति तलमाथि अथवा भनौँ समाजले अलिक पचाउन नसक्ने ओडहरू गीतमा प्रयोग भयो भनेर उनीहरू समातिए र अहिले उनीहरू रिया पनि भइसकेका छन्, त्यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? तपाईँ लामो समयदेखि कलाकारितामा हुनुहुन्छ, खालि विधा मात्र अलग हो, तपाईँ एक्टिङ गर्नुहुन्छ भने उनीहरू गीत गाउँछन्? पहिलो कुरा के छ भने एउटा नेपालको एउटा कला संस्कृति एउटा आफ्नै किसिमको छ, जुन अब विश्वले नै मानिरहेको छ नेपालको जुन एउटा कला संस्कृति छ, जहाँ चाहिँ भगवान् श्री पशुपतिनाथ हुनुहुन्छ, भगवान् गौतम बुद्ध हुनुहुन्छ, होइन, यसै गरी अब धेरै धर्म मान्नेहरू पनि यहाँ छन्, क्रिस्चियनहरू पनि छन्, सबैजना चाहिँ हामी नेपाली एउटा मिलेर बसेको, त्यहाँमाथि पनि एक किसिमको अब यो दसैँ तिहार भन्ने चाहिँ अलिकति नेपालीहरूको ठुलो चाडपर्वमै मानिन्छ. र मलाई खुसी लाग्यो बिहान मैले एउटा चाहिँ अपडेट गरेँ, यसो हेर्दाखेरि हाम्रो अमेरिकाको राजदूतले पनि चाहिँ लक्ष्मी पूजा मनाइरहनु भएको, यो यो किसिमको एउटा आफ्नै एउटा किसिमको मौलिक एउटा नेपालीको भनौँ न एउटा गर्वको कुरा छ. यसमा चाहिँ के छ भने भाइले सोध्नुभएको गीत सङ्गीतको कुरा, कतिपय शब्दहरू हामीलाई पच्दैन कि, भाइ र म बस सुन्नलाई पच्दा, तर हामीसँगै हाम्रो आमा घर परिवार दिदी बहिनी होइन सुन्नलाई अलिकति पच्दैन. अब ती चिजहरूलाई चाहिँ नराखिकन बनाउँदाखेरि पनि सायद त्यति नै लोकप्रियता हासिल गर्न सकिन्छ, होइन, जुन अहिले राखिएको छ. अब मलाई पनि एकदमै मनपर्ने गीतहरू जुन भाइले भन्नुभयो, तर त्यसमा ती ती शब्दहरू हटाउनु भयो भने कतिपय शब्द यति छाडा छन् जुन हामीले त गाउनै मिल्दैन, र अब त्यो बच्चाहरूले त बुझेका पनि हुँदैन, केही पनि हुँदैन, उनीहरूले त्यही नै गाइदिन्छन्, होइन, त्यसले गर्दाखेरि अलिकति हामी पार्छ हुन्छ. तर अब गीत र सङ्गीतको कुनै एउटा ब्यारियर पनि हुँदैन, तर अलिकति यो नेपाल जस्तो ठाउँमा अलिकति शब्दलाई चयन गरेर गर्ने हो भने यति नै लोकप्रियता चाहिँ हासिल गर्न सकिन्छ. भिटेनको ऱ्याप सुन्नुभएको थियो हजुर? हामी यस्तै त हो नि ब्रो, चाहिँ मैले सुनिन्छ भनौँ कहिलेकाहीँ. त्यो गीतलाई लिएर प्रहरीले जसरी एक्सन लियो नि, त्यसो त प्रहरीले भिडियोमा समाउँदै गर्दाखेरि हामी युट्युबमा हेर्ने हो भने त्यस्ता यति छाडा सामग्री पनि छन्, तिनीहरू चाहिँ तुरुन्त डिलिट हुनुपर्ने टाइपका सामग्रीहरू पनि छन्, तपाईँलाई के लाग्छ? अहिले युट्युब चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ भइदियो, तर यति धेरै नेगेटिभ सामग्री पनि युट्युबमा छन्, त्यसले चाहिँ हाम्रा युवा पुस्ता अथवा हाम्रा आगन्तुक पछिल्ला पिँढीलाई चाहिँ ठुलो असर गर्ने हो कि, त्यो चिन्ताको विषय पनि हो नि. अब यस्तो छ, अब जुन भिटेन भाइको कुरा हो, अस्ति हामीसँगै एउटै फिल्ममा थियौँ भाइ र म, एकछिन हामी कुरा पनि गर्दै गयौँ, भाइ लन्डन जाँदै हुन्थ्यो, म अमेरिका जाँदै, भाइले राम्रो कुरा पनि गर्नुभयो, भाइले आफ्नो दुःखको कुराहरू पनि गर्नुभयो, मलाई चाहिँ साह्रै मजा आयो. अघि मैले भने गीत सङ्गीतको कुनै एउटा सिमाना हुँदैन, तर त्यो शब्दलाई चाहिँ अलिकति चाहिँ जस्तो प्रहरीले उहाँलाई पक्रिनुमा मलाई चाहिँ आशामा लाग्छ, उहाँ एकदम चर्चित पनि हुनुहुन्छ, उहाँको गीत धेरै नेपाली दाजुभाइहरूले गाउने गरेको हुन्छ. अब कतिपय युट्युबमा आएको मान्छे त्यो हिडन हुन्छ नि, अब त्यो थाहा नै हुँदैन कि, त्यो कारणले पनि होला, होइन. अब तर शब्द चयन भएन भने त अब एउटा प्रहरी पनि एउटा चाहिँ सुरक्षा दिनको लागि नै खडा भएको छ, उसले त सुरक्षा दिने क्रममा हरेक कुरालाई हेर्नुपर्छ, मलाई मेरो त्यही भनाइ हुन्छ. तर शब्द अलिकति चयन गरेर गर्दाखेरि चाहिँ राम्रो होला कि, त्यो गीत सबैले सुन्न पाउन होइन, जस्तो भाइ म हामी साथीभाइ मात्र बसेर सुन्यौँ, त्यो गीत सबैले सुन्न पाउनु पऱ्यो. भिटेनकै कुरा आउँदाखेरि अब लाउरेको पनि ऱ्याप सुन्यो भने त त्यस्तै त्यस्तै छ होइन, अब लाउरे पनि कतै प्रहरीले उनलाई पनि यस्तै प्रकारको पक्राउ गरेर गीत रिलेट गर्न लाउने हो कि भन्ने पनि अलिकति चासो छ के. त्यसो त अब ऱ्यापमा अति त्यो स्ल्याङवर्डहरू चाहिँ हुँदो रहेछ, पक्कै पनि हुन्छ, विदेशतिर पनि भयङ्कर स्ल्याङवर्ड, तर अब त्यहाँ युज टु छ क्या, हाम्रो यहाँ त्यति युज टु छैन, नेपालको सन्दर्भमा छैन, मैले अघि नै भने एक किसिमको आफ्नै एउटा
मौलिक संस्कृति भएको देश हो हैन त्यही भएर कतिपय युज टु हुन अलिक गाह्रो हुन्छ कि के आम जस्तो हामीले चलचित्र जस्तो भन्नुभयो आजभन्दा जस्तो म त सबैभन्दा सानो उमेरमा चाहिँ नायक भएको हो नि त म होइन मैले चाँडो चाँडै धेरै फिल्महरू खेलेँ बिचमा मेरो केही वर्ष ग्याप रहनु भयो होइन त्यति बेला खेलेको फिल्महरूमा पनि हामीले शब्दहरू होइन अनि त्यसपछि सिनहरू पनि हामी एकदमै विचार गरेर राख्थ्यौँ कि हाम्रो फिल्म चाहिँ सम्पूर्ण परिवारहरूले एकै ठाउँमा बसेर हेर्न सकुन् किनभने चलचित्र हेर्ने भने चाहिँ एउटा परिवारको किसिमको जमघट पनि हुन्छ त्यो गएर हेर्दाखेरि एक किसिमको परिवारसँग गर्दाखेरि सेक्युरिटी पनि हुन्छ परिवारले त्यो हिसाबले हामी फिल्म बनाउँथ्यौँ होइन गीत सङ्गीत साह्रै नै राम्रो कुरा हो सबै राम्रो हुन्छ तर अब शब्दलाई अलिकति चयन गरिदिनु भयो भने चाहिँ किनभने अब जस्तो देश उस्तै भेष भन्छ नि त्यो किसिमको हुनुपर्छ नत्र भने मलाई त्यो भाइको गीत मलाई राम्रो लाग्छ कि त्यही जस्तो प्रहरीले आफ्नो एक्सन जसरी लिइरहेको छ नेपालमा भएका समग्र अपराधको कुरामा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ एज अ कलाकार भएर तपाईँले समग्र परिवेश हेर्दाखेरि देशमा ठुल्ठुला भ्रष्टाचार भएका छन् ठुल्ठुला काण्डहरू घटेका छन् त्यो मामलामा चाहिँ प्रहरीले कतिको आफ्नो कर्तव्यनिष्ठ भएर ड्युटी पुरा गरे जस्तो लाग्छ अब वास्तवमा नि नेपालको प्रहरीलाई त विश्वमै एक किसिमको एउटा स्थान पनि दिएको छ नेपाल प्रहरीलाई होइन अब उसले अब तर कतिपय कुराहरू के छ नि माथिको मान्छेलाई चाहिँ कानुन नलाग्ने तलको मान्छेलाई कानुन लाग्ने भन्ने कुराहरू पनि उठिरहेको छ कतै कतै हामीले त्यो देखिरहेको पनि छौँ होइन अब नामै लिएर किनभने त्यो हामी सबैले देखिरहेको कुराहरू पनि प्रहरीले चाह्यो भने नेपाल प्रहरीले चाह्यो भने जे पनि गर्न सक्छ होइन संसारमै चाहिँ नाम कलाइएको छ नेपाल प्रहरी भनेपछि प्रहरीले आफ्नो दायित्व सबैलाई तल माथि यो माथिको मान्छे यो तलको मान्छे नभनिकन गर्ने हो नि नेपाल प्रहरीले जे नि गर्छ मैले देखेको कुरा हो र अब गरिरह पनि छ नगरे भन्न मिल्दैन गरिरह पनि छ अब कतै कतै अब प्रेसरको कुराहरू पनि छ सायद प्रेसरकै कारणले गर्दाखेरि पनि हुनसक्छ है अब यही त हो नि हामी के अरे यस्तै त हो नि कुरो हो भने अन्त्यतिर तपाईँले फिल्म धेरै गर्नुभयो यो प्रहरी भएर खेलेको फिल्म यसो स्मरण गर्नु त छ कुन छ यसो अलिकति दर्शकलाई रिमाइन्ड गरिदिउँ दुई तिनवटा प्रहरी भएर फिल्म गरेको छु अब एउटा हाम्रो सूर्य बुढाथङ्गीजीको फिल्म थियो के नाम हो नाम चाहिँ अलिकति ठ्याक्कै आएन मलाई त्यसमा एउटा कर्मठ चिन स्वेटरको भूमिका गरेको थियो त्यसमा पनि कतिपय दबाब आउने क्या होइन दबाब त्यो फिल्ममै देखाएको छ एउटालाई समातेर ल्यायो गुन्डालाई समातेर लिएर आयो कारवाही गर्न खोज्दाखेरि उता मन्त्रीजीको फोन आउने त्यस्तो किसिमको दबाब पनि त्यो फिल्ममा पनि हामीले देखाएको थियो कि है यस्तो घटना घटिरहेछ है तपाईँको ज्यान पनि त्यही अनुसारको प्रहरीको रोल गर्दा कतिको सन्तुष्टि मिल्थ्यो रमाइलो लाग्थ्यो मलाई प्रहरी अब मेरो त प्रायः कपाल लामो पछिको पछिल्लो दिनमा गरेँ अब मैले प्रहरी मैले पहिला त धेरै नै छोडेँ नि विदाई भन्ने चलचित्रबाट मैले कपाल काटेर गर्न थालेँ त्यसमा चाहिँ नेपाल आर्मीको भूमिका थियो मेरो त्यसको लागि मैले कपाल काटेपछि अनि त्यसपछि मैले अनि प्रहरीहरूको भूमिका गर्दै गरेँ एउटा मेरो के गति हो भन्ने मेरो के गति हुने हो भन्ने एउटा फिल्म गरेको थियो त्यसमा म थियो शिवश्रेष्ठ दाई पनि हुन्थ्यो निखिल पनि हुन्थ्यो त्यो फिल्म रिलिज चाहिँ भएन त्यसमा पनि सशस्त्र प्रहरीको भूमिका गरेको थिएँ मैले अलिक त्यो सेन्सिटिभ लाग्छ त्यस्ता प्रहरीको रोलहरू अथवा आर्मीको रोलहरू चाहिँ किन भन्दा त्यो चाहिँ विवादित पनि नबन्ने हिसाबले प्रस्तुत गर्नुपर्ने हुन्छ होइन अब समग्र घटना परिवेशको त्यो निकाल्दाखेरि पनि कहिलेकाहीँ भ्रष्ट प्रहरी भएर आफू प्रस्तुत हुनुपर्ने कहिलेकाहीँ चाहिँ नि एकदम तेलिएको प्रहरी कहिलेकाहीँ चाहिँ नि हिरो प्रहरी टाइपले पनि प्रस्तुत हुनुपर्छ त्यसमा चाहिँ अलिक सेन्सिटिभ जस्तो लाग्छ त्यो इस्यु त्यो त भ्याङ्क पक्कै पनि भइहाल्छ समाजमा घटिरहेको घटनालाई देखाउँदाखेरि एकदम रिसर्च गर्न जरुरी हुन्छ प्रहरीले के गरिरहेछ प्रहरीले के गरिरहेछ नेपाल आर्मीको काम के हो के यो सबैलाई मिलाएरै गर्नुहुन्छ एकदम सेन्सिटिभ नै हुन्छ यो यही यस्ता विषयहरू चाहिँ जस्तो काल्पनिक विषयहरू बनाएर गर्दाखेरि त्यति गाह्रो हुँदैन कुराकानी भयो अन्तिममा दर्शकलाई तिहारको कसरी शुभकामना मैले अघि पनि भनिहालेँ यो हामी सम्पूर्ण नेपालीहरू नै भन्छौँ सम्पूर्ण नेपालीहरूको चाहिँ महान चाड दसैँ तिहार भनेको चाहिँ महान चाड हो यसलाई चाहिँ राम्ररी मनाउनुहोस् अब आज त देउसीको दिन देउसी खेल्नुहोस् होइन देउसी खेल्नुहोस् रमाइलो गर्नुहोस् भोलि भाइ टिका छ होइन समग्र दिदीबहिनीले आफ्नो दाजुभाइलाई चाहिँ नि टिका लगाइदिनुहुन्छ आशीर्वाद दिनुहुन्छ होइन राम्ररी लगाउनुहोस् रमाइलो गर्नुहोस् इन्जोय गर्नुहोस्
भाइ कुराकानी कस्तो लाग्यो? एकदम रमाइलो। हस् त हजुरलाई धेरै धेरै धन्यवाद। यहाँसँग म पटक पटक बसेको छु, हरेक पटक बस्दाखेरि केही नयाँ कुरा नै जान्छ, दर्शकले पनि रुचाउनु भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद। हस् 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 धन्यवाद धन्यवाद। चैयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर। नेकेड जेन्सको पॉइंट अ कम्प्लीट जेन्स कलेक्सन।